ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार। श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म त 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले हात धोएर आइसकेकी छु। मलाई विश्वास छ यहाँहरू पनि हात धोएर बसिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू आफ्नो कपी र कलम अगाडि लिएर बसिरहनु भएको छ। अब मैले बोलेका कुराहरूलाई ध्यानपूर्वक सुन्नुहुनेछ अनि आवश्यक परेको कुरा आफ्नो कपीमा टिप्पणी गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी जाँदैछौँ धातु, क्रियामूल र क्रियापदतर्फ। योभन्दा अगाडि हामीले के पढेका थियौँ एकपटक सम्झिनुहोस् त। योभन्दा अघिल्लो कक्षामा हामीले पढेका थियौँ विशेषण अनि यसका प्रकारहरू। नाम वा सर्वनामको विशेषता जनाउने शब्द नै विशेषण हो, अथवा कस्तो, कत्रो, कति र कुन भन्ने प्रश्नको उत्तरमा आउने शब्द नै विशेषण हो भनेर विशेषणलाई चिनेका थियौँ। त्यसैगरी विशेषणका प्रकार अन्तर्गत गुणबोधक, परिमाणबोधक विशेषण, संख्याबोधक विशेषण, सार्वनामिक विशेषण अनि भेदक विशेषण गरी विशेषणका प्रकारहरू बारे पनि पढेका थियौँ। अब हामी आज जाँदैछौँ धातु, क्रियामूल र क्रियापदतर्फ। ल हेर्नुहोस् है त, आजको कक्षामा हामीले के पढ्नेछौँ एकपटक स्लाइडबाट हेर्नुहोस् है त। ल हामी धातु, क्रियामूल र क्रियापद पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो पढिसकेपछि आज हजुरहरूले के कुरा सिक्नुहुनेछ? ल यता हेर्नुहोस् त। धातु, क्रियामूल र क्रियापद यो आजको कक्षामा पढिसकेपछि धातु, क्रियामूल र क्रियापदको परिभाषा बताउन सक्नुहुनेछ। धातु भनेको के हो, क्रियामूल भनेको के हो अनि क्रियापद भनेको के हो, तीनवटैको परिभाषा बताउन सक्नुहुनेछ। त्यसपछि धातु, क्रियामूल र क्रियापद शब्द छुट्याउन सक्नुहुनेछ। कुन शब्द धातु हो, कुन शब्द क्रियामूल हो र कुन शब्द क्रियापद हो भनेर छुट्याउन सक्नुहुनेछ। ल विद्यार्थी भाइ बहिनीहरू, धातु, क्रियामूल, धातु, क्रियामूल र क्रियापद। आज हामी यो तीनवटा विषयवस्तुबारे जानकारी लिनेछौँ। सबैभन्दा पहिला म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हेर्नुहोस् है त। रामले नेपाली पढ्छ। रामले नेपाली पढ्छ। उसले कथा लेख्छ। यहाँ हेर्नुहोस् है, अब दुईवटा वाक्यमा रामले नेपाली पढ्छ, उसले कथा लेख्छ भन्ने दुईवटा वाक्य भयो। अब यसमा हेर्नुहोस् त, पढ्छ यो चाहिँ क्रियापद हो, लेख्छ यो चाहिँ क्रियापद हो। वाक्यको अन्तिममा आएर वाक्यलाई पुरा गर्ने शब्द नै क्रियापद हो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, राम भनेको काम गर्नेवाला कर्ता भयो। यसले चाहिँ यो पढ्छले चाहिँ कार्य पुरा भएको भन्ने जनाएको छ। लेख्छले चाहिँ लेख्ने कार्य पुरा भएको भन्ने जनाएको छ। त्यसकारण पढ्छ र लेख्छ शब्द
क्रियापद हुन्। अब यहाँहरूले बुझ्नुपर्ने हुन्छ अब धातु भनेको के हो त? हेर्नुहोस् है, म यही शब्दलाई अब यही शब्दबाट धातु चिनाउँछु यहाँहरूलाई। पढ्छ, पढ्छ भन्ने एउटा क्रियापद हो। यो शब्द कसरी बनेको छ हेर्नुहोस् है, पढ प्लस छ बराबर पढ्छ भनेको छ होइन त? पढ प्लस छ बराबर पढ्छ भनेको छ भने अब यो पढ शब्द के हो? यो शब्द नै मूल शब्द, यसलाई मूल शब्द अर्थात् धातु भनिन्छ। ल हेर्नुहोस्, मूल शब्द अर्थात् धातु। यहाँहरूले चिन्नुभयो नि, धातु भनेको के रहेछ? यो रहेछ। त्यसपछि यो के हो? प्रत्यय हो। यो भनेको प्रत्यय हो। मूल शब्दभन्दा पछाडिपट्टि आउने प्रत्यय हो, मूल शब्दभन्दा अगाडिपट्टि आउने उपसर्ग हो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, अब मूल शब्द भनेको के हो? अर्थ आउने गरी टुक्रा पार्न नमिल्ने शब्द। जस्तै पढ्छ भन्ने एउटा क्रियापद हो, पढ्छलाई टुक्रा पार्न मिल्यो, पढ प्लस छ बराबर पढ्छ गराइयो, अनि यो पढ भनेको धातु हो, मूल शब्द हो, फेरि यसलाई चाहिँ टुक्रा पार्न मिल्दैन। त्यसैले ल यता हेर्नुहोस् है, धातु भनेको अब के रहेछ? धातु भनेको के रहेछ? यहाँ हेर्नुहोस् है, मूल शब्द। धातु भनेको मूल शब्द जसलाई अर्थ आउने गरी टुक्रा पार्न मिल्दैन। यहाँ हेर्नुहोस् है, धातु भनेको के रहेछ? मूल शब्द हो जसलाई अर्थ आउने गरी टुक्रा पार्न मिल्दैन। जस्तै पढ्छमा पढ धातु हो, जस्तै पढ्छमा पढ धातु हो, अनि लेख्छमा लेख धातु हो। लेख्छमा लेख धातु हो। यस्तै जान्छमा जा धातु हो, खान्छमा खा धातु हो। यी पढ लेख जा खा आदि चाहिँ धातु हुन्। त्यसै गरी अब क्रियामूल बुझौँ है। क्रियामूल भनेको के हो त? अब ल हेर्नुहोस्, मूल शब्दमा जस्तै जान्छ, यही शब्दले हेरिरहेको छु मैले, यी पढ्छ यही शब्दमा पढ प्लस नु पढ्नु भयो। यहाँ हेर्नुहोस् है, फेरि पढ भनेको यो धातु हो, धातुमा नु प्रत्यय लगाइसकेपछि पढ्नु भनेको छ नि, यो पढ्नु चाहिँ क्रियामूल हो। याद गर्नुहोस् है, पढ भनेको धातु हो, अनि धातुमा नु प्रत्यय लगाइसकेपछि बन्ने शब्द क्रियामूल हो। त्यसकारण अब यता हेर्नुहोस्, फेरि अब क्रियामूल भनेको के रहेछ? धातुमा नु प्रत्यय लगाएपछि बन्ने शब्द। धातुमा नु प्रत्यय लागेपछि बन्ने शब्द जस्तै पढ्नु खानु। हामीले यहाँ खा जा धातु भन्यौँ नि, जामा जानु। यस्तै पढ्नु जा प्लस नु जानु, जा प्लस नु जानु खानु। अब लेख्छमा यो लेख्नु, यो चाहिँ क्रियामूल भयो। विद्यार्थी भाइ बहिनीहरू याद गर्नुहोस् है। त्यसपछि क्रियापद भनेको के रहेछ? वाक्यको अन्त्यमा आएर वाक्यलाई पुरा गर्ने शब्द रहेछ। अब हेर्नुहोस् है, यो क्रियापद भयो, यो अगाडिपट्टिको यो धातु भयो, धातु अर्थात् मूल शब्द भयो, यो प्रत्यय भयो। प्रत्यय र उपसर्ग भनेको फेरि के हो? फेरि प्रत्यय। यहाँ हेर्नुहोस् है, प्रत्यय भनेको मूल शब्दभन्दा पछाडिपट्टि आउने शब्द, मूल शब्दभन्दा पछि आउने शब्द नै प्रत्यय हो। अनि उपसर्ग, फेरि उपसर्ग भनेको जस्तै यहाँ हेर्नुहोस् है, म एउटा शब्द दिन्छु यहाँहरूलाई। जस्तै विजय, विजय भन्ने एउटा नाम हो। अब यसलाई टुक्रा पारौँ त, बी प्लस जय बराबर विजय। विजय हुन्छ भने यो बी के हो? उपसर्ग हो। यो उपसर्ग हो, यो मूल शब्द हो। यसलाई किन उपसर्ग भनियो? यो मूल शब्दभन्दा अगाडिपट्टि आएको कारणले उपसर्ग भयो। यहाँनिर फेरि मूल शब्दभन्दा पछाडिपट्टि आएको कारणले प्रत्यय भनिएको छ। फेरि बुझ्नुभयो नि, मूल शब्दभन्दा अगाडिपट्टि आउने उपसर्ग हो, अनि मूल शब्दभन्दा अघि आउने शब्द।
ल हेर्नुहोस्, अघि आउने शब्द प्रत्यय भनेको मूल शब्दभन्दा पछि आउने शब्द हो। उपसर्ग भनेको मूल शब्दभन्दा अघि आउने शब्द हो। अब यी धातुमा नु प्रत्यय लागेपछि बन्ने शब्द क्रियामूल रहेछ होइन विद्यार्थी भाइ बहिनीहरू? धातुमा नु प्रत्यय लागेपछि पढ्नु, खानु, जानु, बस्नु, हिँड्नु शब्दहरू क्रियामूल हुन्। अब यहाँहरूले के बुझ्नु पर्यो त? धातु भनेको के रहेछ? मूल शब्द हो जसलाई अर्थ आउने गरी टुक्रा पार्न मिल्दैन, त्यो नै धातु हो। जस्तै पढ्छमा पढ, लेख्छमा लेख, जान्छमा जा, खान्छमा खा, यी शब्दहरू धातु हुन्। त्यसै गरी क्रियामूल भनेको मूल शब्दमा नु प्रत्यय लागेपछि बन्ने शब्द नै क्रियामूल हो। जस्तै जानु, खानु, पढ्नु, लेख्नु, बस्नु, यी शब्द क्रियामूल हुन् भने क्रियापद भनेको वाक्यको अन्त्यमा आएर वाक्यलाई पुरा गर्ने शब्द नै क्रियापद हो। ल विद्यार्थी भाइ बहिनीहरू, अब म यसलाई एउटा स्लाइडबाट देखाउँछु, यता हेर्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् है त। धातु भनेको धातु क्रियामूल र क्रियापदको मूल आधार तत्त्व हो। धातुबाटै क्रियामूल पनि बन्छ अनि क्रियापद पनि बन्छ। त्यसकारण धातु भनेको क्रियामूल र क्रियापदको मूल आधार तत्त्व हो। यो मूल शब्द हो जसलाई टुक्रा पार्न मिल्दैन। मैले योभन्दा अगाडि भनिसकेँ। धातु कुनै काम, घटना र अवस्थालाई सङ्केत गर्ने भाषिक एकाइ हो। हेर्नुहोस् है, खान्छ, जान्छले कुनै पनि काम अथवा एकाइलाई सङ्केत गरेको हुन्छ। क्रियामूलको नु हटाएपछि बाँकी रहेको धातु हुन्छ। जस्तै पढ्नु होइन, पढ्नुमा पढ प्लस नु पढ्नु हुन्छ अनि त्यो नु हटाइसकेपछि यहाँ हेर्नुहोस् है, जस्तै पढ्नु पढ्नु यो चाहिँ क्रियामूल हो। यसमा चाहिँ पढ प्लस नु बनेर पढ्नु बनेको छ। अब यो हटाइसकेपछि यसले भने खोजेको त्यही हो। क्रियामूलको नु हटाएपछि अब यो नुलाई हटाइसकेपछि बाँकी रहेको भाग के हुन्छ त? धातु हुन्छ। यो चाहिँ यो नै धातु भयो, यो नै धातु भयो। त्यही भनेको। ल सामान्यतया धातु वाक्यमा प्रयोगयोग्य हुँदैन। धातु मात्रै चाहिँ प्रयोगयोग्य हुँदैन, तर धातुमा छ, यो, ने छ आदि जोडेपछि मात्र यी प्रयोगयोग्य हुन्छन्। हेर्नुहोस् है, यहाँ उदाहरण देखाएको छ। धातु यी पढ्छमा पढ प्रत्यय हो छ अनि पढ्छ क्रियापद बन्यो। त्यसै गरी पढ प्लस ला पढ्ला, प्रत्यय छ प्रत्यय लाएर पढ्छ क्रियापद बन्यो, ला प्रत्यय लाएर पढ्ला क्रियापद बन्यो। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसै गरी म अर्को एउटा स्लाइड देखाउँछु। अर्कोतिर यता हेरौँ है त। क्रियामूल हेरौँ है। अब कुनै पनि कामको बारेमा बताउने शब्दलाई क्रियामूल भनिन्छ। जानु, खानु, पढ्नु, लेख्नु भनेका थियौ नि, हो त्यसलाई धातुमा नु प्रत्यय जोडेपछि जा भनेको धातु, नु प्रत्यय जोडेपछि जानु क्रियामूल भन्दछ। यो व्युत्पन्न शब्द हो, यसलाई टुक्राउन सकिन्छ। जस्तै जानुलाई त टुक्राउन सकियो नि त, पढ्नुलाई टुक्राउन सकियो नि त। त्यसो भनेको यी धातु जा, पढ, हु, पिउ, गर यी शब्दहरू धातु हुन्। त्यसै गरी सबैमा नु जोडिसकेपछि, सबैमा नु प्रत्यय जोडिसकेपछि जानु, पढ्नु, हुनु, पिउनु, गर्नु क्रियामूल शब्द हुन्। जा प्लस नु जानु, पढ प्लस नु पढ्नु, हु प्लस नु हुनु, पिउ प्लस नु पिउनु, गर प्लस नु गर्नु, यी शब्दहरू चाहिँ जानु, पढ्नु, हुनु, गर्नु, पिउनु यी शब्दहरू चाहिँ क्रियामूल हुन्। जस्तै यसलाई वाक्यमा प्रयोग गरेर हेर्दाखेरिमा पढ्नु विद्यार्थीको कर्तव्य हो। यी पढ्नु भन्ने शब्द क्रियामूल हो, यहाँनिर प्रयोग भएको छ। त्यसै गरी बिहान खुला हावामा डुल्नु स्वास्थ्यको लागि राम्रो हो। यी डुल्नु यो पनि क्रियामूल हो। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसपछि हामी जाँदैछौँ क्रियापदतर्फ। वाक्यमा कर्ताले गरेको कार्य, घटना, प्रक्रिया, कर्ताको अवस्था वा स्थितिलाई बुझाउने शब्दलाई क्रिया भनिन्छ हैन। क्रिया धातुबाट बन्दछ। मैले योभन्दा अगाडि भनिसकेकी छु। धातुबाट नै क्रिया बन्छ। यसले वाक्यलाई पुरा गर्ने काम गर्छ। क्रियाले वाक्यलाई पुरा गर्ने काम गर्छ। क्रियापदको लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, वाच्य, प्रेरणा आदिका आधारमा रूप परिवर्तन हुन्छ। जस्तै यो एउटा कुरा बुझ्नुहोस् है, क्रियापदको लिङ्ग, वचन, पुरुष, काल यो सबैको आधारमा रूप परिवर्तन हुन्छ। कसरी रूप परिवर्तन हुन्छ? जस्तै खान्छ, हेर्नुहोस् है, यो खान्छ चाहिँ एउटा क्रियापद हो। यसलाई लिङ्गको आधारमा परिवर्तन गर्दाखेरि के हुन्छ? खान्छे हुन्छ।
अनि वचनको आधारमा परिवर्तन गर्दाखेरि खान्छन्। हेर्नुहोस् है, यी परिवर्तन गरेको खान्छन्। अनि पुरुषको आधारमा परिवर्तन गर्दा पुरुष म खान्छु, ऊ खान्छ, खान्छु, पुरुषको आधारमा परिवर्तन गर्नुभयो। कालको आधारमा परिवर्तन गर्दा फेरि खान्छ, खान्थे, खानेछन्, यस्तो हुन्छ। यसरी यी विविध तरिकामा क्रियालाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ मैले भनिसकेँ यहाँहरूलाई। त्यसैले यो विकारी पद अन्तर्गत पर्छ। रूप परिवर्तन हुने शब्द विकारी अन्तर्गत पर्दछ। फेरि हेर्नुहोस् है, अनि रूप परिवर्तन नहुने चाहिँ अविकारी अन्तर्गत पर्छ, जुन हामी पछि पढ्नेछौँ। धातुमा छ, यो, ने, छ, ओस, ला आदि जोडिएर क्रियापद बन्दछ। जस्तै हेर्नुहोस् त, यी धातुमा हेरे जा, पढ, खेल, पढ, यो चाहिँ धातु हो। अब यी पर्ते जोडिएर यो जा प्लस यो गयो, पढ प्लस छ पढ्छ, खेल प्लस ने छ खेल्नेछ, पढ प्लस ओस पढोस्, पढ प्लस ला पढ्ला। यतापट्टिका जति गयो, पढ्छ, खेल्नेछ, पढोस्, पढ्ला, यी शब्दहरू क्रियापद भए। अनि यहाँ यो, छ, ने, छ, ओस, ला यी पर्ते भए। त्यसै गरी धातु अर्थात् मूल शब्दहरू जा, पढ, खेल, पढ यी शब्दहरू धातु भए। ल, यसै गरी अब म यहाँहरूलाई अझै अगाडि लैजान चाहन्छु। आवश्यक परेका कुराहरू आफ्नो कपीमा टिप्न नबोल्नुहोस् है। ल, अनि मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुहोला। यसपछि ल, क्रियापदका प्रकार अन्तर्गत जाँदैछौँ हामी। कति प्रकारको हुने रहेछ त क्रियापद? 4 प्रकारको। हेर्नुहोस् है, कर्मका आधारमा सकर्मक र अकर्मक, त्यसपछि अर्थको प्रधानताका आधारमा मुख्य क्रिया र सहायक क्रिया, संरचना वा बनोटको आधारमा सरल र संयुक्त क्रिया, अनि वाक्य पूर्णताका आधारमा समापिका र असमापिका क्रिया गरेर यी 4 प्रकारमा बाँडिएको छ। अब यसलाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ है त। ल, कर्मका आधारमा क्रियापद सकर्मक र अकर्मक। हेर्नुहोस् है, कर्मको आधारमा क्रियापदलाई सकर्मक र अकर्मक भनिन्छ। सकर्मक भनेको के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यो सकर्मक हुन्छ। अनि के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आएन भने त्यो अकर्मक हुन्छ। हेर्नुहोस् है, यहाँ यही दुईवटा सकर्मक र अकर्मक क्रिया छन् हैन। प्रश्न सोद्धा के खान्छौ? भात खान्छु, उत्तर आयो नि भात हो, त्यो चाहिँ कर्म हो। कर्म लिने भनिन्छ, त्यसलाई कर्म लिने क्रियापद भनिन्छ, अर्थात् सकर्मक क्रियापद भनिन्छ। राम रुन्छ, के रुन्छ? कसलाई रुन्छ? उत्तर आयो? आएन। उत्तर नआउने बित्तिकै त्यो के हो? रुनु भन्ने के रहेछ? रुन्छ भन्ने अकर्मक क्रियापद रहेछ, जसले कर्म लिँदैन। याद गर्नुहोस् है, यति कुराले बुझ्न सकिन्छ यसलाई, सकर्मक र अकर्मक क्रियापद। रामले पढ्छ, के पढ्छ? नेपाली पढ्छ, अङ्ग्रेजी पढ्छ, होइन त? उत्तर आयो नि त हो। त्यो उत्तर आउने बित्तिकै पढ्नु भन्ने अर्थात् पढ्छ भन्ने के रहेछ? सकर्मक क्रियापद रहेछ। राम हिँड्छ, राम पौडिन्छ, के हिँड्छ? कसलाई हिँड्छ? के पौडिन्छ? कसलाई पौडिन्छ? उत्तर आयो? उत्तर नआउने बित्तिकै हिँड्नु पौडिनु चाहिँ के रहेछ? अकर्मक क्रिया रहेछ। फेरि प्रश्न के वा कसलाई भनेर मात्र गर्न पाइन्छ, त्यो भन्दा अरू पाइँदैन फेरि। याद गर्नुहोस् है। त्यसैले के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउने चाहिँ सकर्मक हुन्छ, उत्तर नआउने चाहिँ अकर्मक क्रियापद हुन्छ। यहाँ त्यही कुरा लेखेको छ, हेर्नुहोस् है। वाक्यमा कर्म लिने क्रियापदलाई सकर्मक भनिन्छ। कर्म लिने भनेको उत्तर आउने भनेको यी। वाक्यमा के वा कसलाई भनेर प्रश्न गर्दा आउने उत्तरहरू कर्म हुन्, होइन त विद्यार्थी भाइ बहिनीहरू? जस्तै पढ, लेख, राख, खा, भन, जित, हेर, पिउ, तान, बुन, पिट आदि धातुबाट बनेका सबै क्रिया सकर्मक क्रियापद हुन्। हेर्नुहोस् है, जस्तै पढबाट पढ्छ, लेखबाट लेख्छ, राखबाट राख्छ, खाबाट खान्छ, भनबाट भन्छ, जित्छ, हेर्छ, पिउँछ, तान्छ, बुन्छ, पिट्छ, यसबाट आउने उत्तरहरू सकर्मक हुन्। त्यसै गरी अब अकर्मकमा हेरौँ है। वाक्यमा कर्म नलिने क्रियापद चाहिँ अकर्मक क्रियापद भनिन्छ। यस्ता क्रियापदमा के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँदैन। अकर्मक क्रियापदमा के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँदैन। जस्तै पौडिनु, कुद्नु, रुनु, सुत्नु, बस्नु, उठ्नु, हिँड्नु आदि अकर्मक क्रियापद हुन्। यहाँहरूले विचार गर्नुहोस् त, पौडिनु, के पौडिनु? कसलाई पौडिनु? उत्तर आउँछ? आउँदैन। नआउने बित्तिकै यी के रुनु? कसलाई रुनु? के उठ्नु? कसलाई उठ्नु?
यिनीहरूको उत्तर आउँदैन, त्यसकारण यिनीहरू अकर्मक क्रियापद हुन्। यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई म अब दोस्रो नम्बरको क्रियापदबारे जान्न चाहन्छु। ल, दोस्रो नम्बरमा छ अर्थका प्रधानताका आधारमा फेरि मुख्य क्रिया र सहायक क्रिया। हेर्नुहोस् है, अर्थका दृष्टिले जुन क्रिया प्रमुख रहन्छ त्यसलाई मुख्य क्रिया भनिन्छ। अर्थ आउने हिसाबले हेर्दाखेरिमा जुन चाहिँ मुख्य हुन्छ त्यसलाई प्रमुख भन्यो, जुन क्रिया चाहिँ प्रमुख हुन्छ त्यसलाई मुख्य क्रिया भनिन्छ। प्राय क्रियापदका सुरुमा आउने धातु वा त्यसबाट बनेका क्रियापदहरू नै मुख्य हुन्छन्। जस्तै ऊ पढ्दैछमा पढ्दै मुख्य क्रिया भयो। अनि जस्तै भाइ पढ्दैछमा पढ्दै मुख्य क्रिया हो। खाइसक्यो ए रामले, खाइसक्यो खाइ मुख्य क्रिया। हरि हेरिरहन्छ हेरी मुख्य क्रिया भनेको क्रियाको अघिल्तिर आउने, यहाँ भनिएको छ नि त क्रियापदको सुरुमा आउने धातु वा त्यसबाट बनेका क्रियापदहरू भनिएको छ नि त। त्यसकारण यो पढ्दै खाइ हेरी चाहिँ मुख्य क्रिया हो। त्यसै गरी सहायक क्रिया भनेको मुख्य क्रियालाई सहायता गर्न आउने पछिल्ला क्रियालाई सहायक क्रिया भनिन्छ। ऊ पढ्दैछ, हेर्नुहोस् है, यस उदाहरणमा छ सहायक क्रिया हो। माथिको उदाहरणमा रहन्छ, सक्यो आदि सहायक क्रिया हुन्। यहाँ छ नि, यहाँ रहन्छ हेरिरहन्छमा हेरी चाहिँ मुख्य क्रिया भयो, रहन्छ चाहिँ सहायक क्रिया भयो। अनि खाइसक्योमा खाइ चाहिँ मुख्य क्रिया भयो, सक्यो चाहिँ सहायक क्रिया भयो। अनि पढ्दै मुख्य क्रिया भयो, छ चाहिँ सहायक क्रिया भयो। त्यसकारण सुरुमा आउने चाहिँ मुख्य क्रिया अनि पछिल्लोतिरको सहायक क्रिया भनेर बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। यसै गरी अब हामी तेस्रो नम्बरमा जाँदैछौँ। संरचना वा बनोटका आधारमा सरल क्रिया र संयुक्त क्रिया। हेर्नुहोस् है, संरचनाका आधारमा फेरि दुईटा छ। एउटा मात्र धातुबाट बनेको क्रियापद चाहिँ सरल क्रियापद हो। जस्तै भाइ विद्यालय जान्छमा जा चाहिँ धातु भयो। एउटा मात्रै धातुबाट बनेको छ। तिमी राम्ररी बसमा बस धातु भयो। जा बस एउटा एउटा धातुबाट बनेको छ, त्यसकारण यो जान्छ बस्छ भन्ने चाहिँ सरल क्रिया हो। त्यसै गरी संयुक्त क्रियामा दुई वा दुईभन्दा बढी धातुबाट बनेका क्रियापदहरूलाई संयुक्त क्रियापद भनिन्छ। सरल वाक्यमा एउटा क्रियापदबाट बन्छ भने संयुक्त वाक्यमा दुई वा दुईभन्दा बढी धातुबाट बन्छ। संयुक्त क्रियालाई जटिल क्रिया पनि भनिन्छ। यसमा सुरुको क्रियापद मुख्य हुन्छ भने त्यसभन्दा पछिका सबै सहायक हुन्छन्। जस्तै उसले पढिसकिहालेछ, एउटा क्रियापद। हेर्नुहोस् है, पढिसकिहालेछ भने क्रियापद हो। यसमा कतिवटा धातु छन् त हेर्नुहोस् त, पढ सक हाल। पढिसकिहालेछ, पढ सक हाल, तीनटा धातु छन्। यसमा धेरै धातु दुई अथवा दुईभन्दा बढी भएपछि त्यसलाई के भनिरहेछ? संयुक्त क्रिया भनिरहेछ। त्यसकारण यो पढिसकिहालेछ भन्ने क्रिया चाहिँ संयुक्त क्रिया हो। त्यसै गरी उमेश पोखरा जाँदै गरेको हुनेछ। यसमा चाहिँ जा गर हु तीनवटा धातु छन्, तीनटा धातु छन्। त्यसकारण जाँदै गरेको हुनेछ भन्ने चाहिँ यो चाहिँ के भयो? संयुक्त क्रिया भयो। ल विद्यार्थी भाइ बहिनीहरू, सरल क्रियामा एउटा मात्र धातुबाट बन्छ भने संयुक्त क्रियामा दुई वा दुईभन्दा धेरै धातुबाट क्रियापदहरू बन्छ। त्यस्तो धेरै धातुबाट बनेको क्रियापद संयुक्त क्रियापद हो। एउटा धातुबाट मात्रै बनेको क्रियापद सरल क्रियापद हो भनेर यहाँहरूले बुझ्नु पर्यो। ल अब यसै गरी वाक्य पूर्णताका आधारमा हेर्नुहोस् है, वाक्य पूर्णताका आधारमा फेरि समापिका र असमापिका क्रिया भनिन्छ। कस्तो त समापिका क्रिया भनेको? ल वाक्यलाई पुरा गर्ने क्रियापदलाई समापिका क्रियापद, पुरा गर्नेलाई समापिका भनिन्छ। यस्ता क्रियापदहरू लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव, अर्थ, वाच्य आदिका आधारमा परिवर्तन हुन्छन्। जस्तै भक्ते वीर छ चाहिँ समापिका क्रिया हो। यहाँ पनि खेल्दैछ, यो समापिका क्रिया भयो। उनीहरू आए चाहिँ यसले वाक्यलाई पुरा गरेको छ। यसलाई चाहिँ लिङ्ग, वचन, पुरुषको आधारमा परिवर्तन गर्न मिल्छ। जस्तै वीर छलाई छे गराउन मिल्छ, वीर छन् गराउन मिल्छ, हैन? यो चाहिँ परिवर्तन गर्न मिलेको हो। त्यस्तै खेल्दैछ, खेल्दैछे, खेल्दैछन्, यी पनि परिवर्तन गर्न मिल्छ। त्यसकारण यो चाहिँ समापिका क्रिया भयो। अब यसै गरी असमापिका क्रियामा वाक्यलाई पुरा गर्न नसक्ने र कर्तासँग कुनै सम्बन्ध नराख्ने क्रियापद असमापिका क्रियापद हो। फेरि वाक्यलाई पुरा गर्ने चाहिँ समापिका हुन्छ, गर्न नसक्ने चाहिँ असमापिका हुन्छ है। यो क्रिया कर्ताको लिङ्ग, वचन, पुरुष आदिका आधारमा प्राय रूप परिवर्तन हुँदैन।
असमापिका क्रियाको परिवर्तन हुँदैन। तथा क्रियावर्गको काम नगरी नाम विशेषण वा अव्ययवर्गको काम गर्छ। यसले चाहिँ यिनमा इ, एर, तै, दै, तो, दो, न, ने, नु जस्ता प्रत्ययहरू लागेका हुन्छन्। असमापिका क्रियाहरूमा हेर्नुहोस् है, यी प्रत्ययहरू लागेका क्रियापदहरू असमापिका क्रिया हुन्। जस्तै म काम गर्दै सुतेँ, यहाँनिर हेर्नुहोस् यो वाक्य हेर्नुहोस् है, गर्दै सुतेँ, सुते भन्ने चाहिँ समापिका क्रिया हो, वाक्यलाई पुरा गरेको छ। गर्दै भन्ने चाहिँ असमापिका क्रिया हो। फेरि यी किन दै लाछ नि, यहाँ यी तै दै लाएको भनेको छ नि, तै दै पनि लाछ अनि यसले वाक्यलाई पुरा गरेको पनि छैन, त्यसकारण यो चाहिँ असमापिका क्रिया हो। त्यस्तै गरी उनी राम्रो चरित्र भएका विद्यार्थी हुन्, यहाँनिर हुन् चाहिँ हेर्नुहोस् है समापिका क्रिया हो। यो हुन् चाहिँ समापिका क्रिया हो जसले वाक्यलाई पुरा गरेको छ। फेरि यहाँ भएका यी एका लागेको, यहाँ भएका, भएको यस्ता शब्दहरू यो चाहिँ असमापिका क्रिया हो। त्यसै गरी तल्लो वाक्यमा असमापिका क्रिया हेर्नुहोस् है, तिमी स्कुल पढ्न जाँदा, पढ्न जाँदा बाटोमा मातेको मान्छेलाई भेटेर नडराई अघि बढ्नाले निडर ठहरियो। यो वाक्यमा अन्डरलाइन गरेका शब्दहरू हेर्नुहोस् त, यी पढ्न जाँदा मातेको भेटेर नडराई बढ्नाले यी शब्दहरू के हुन् त असमापिका क्रिया हुन्। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू समापिका क्रिया भनेको वाक्यलाई पुरा गर्ने क्रियापद हो भने असमापिका क्रिया भनेको वाक्यलाई पुरा गर्दैन। तै दै थै अथवा एर ई प्रत्यय लाएर बनेको हुन्छ। यस्ता क्रियाहरू असमापिका क्रिया हुन्। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले क्रियापदको बारेमा बुझिसक्नु भएको छ। त्यसपछि अब म यहाँहरूलाई एउटा कक्षा कार्य गराउन जाँदैछु ल है त। ल अब यहाँहरूले यो आफ्नो कपीमा टिप्नुहोस् अनि लेख्न थाल्नुहोस्। तलका क्रियापदका धातु पत्ता लगाउनुहोस्। यी शब्दहरूबाट धातु चिन्नुहोस्। अब मर्यो, पढ्छ, खेल्थ्यो, पढाउँछ, जान्छ, यी शब्दहरूमा धातु छुट्याउनुहोस् त। ल मलाई विश्वास छ यी शब्दहरूबाट यहाँहरूले धातु छुट्याइसक्नु भएको छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नुहोस् है, हजुरहरूले छुट्याउनु भएको धातु ठिक छ कि छैन एकपटक जाँचेर हेरौँ है त। ल हेर्नुहोस् त, धातु चाहिँ मर्यो भन्ने चाहिँ यो क्रियापद भयो। मर्यो, पढ्छ, खेल्थ्यो, पढाउँछ, जान्छ, यो क्रियापद हो यतापट्टिको। यतापट्टिको फेरि मर्योमा मर धातु, पढ्छमा पढ धातु, खेल्थ्योमा खेल धातु, पढाउँछमा पढाउ धातु, जान्छमा जा धातु, होइन त विद्यार्थी भाइ बहिनीहरू? मर, पढ, खेल, पढाउ, जा यी शब्दहरू यी धातु हुन् अर्थात् मूल शब्द हुन्, होइन? यी शब्दहरू मर्यो, पढ्छ, खेल्थ्यो, पढाउँछ, जान्छ चाहिँ क्रियापद शब्द हुन्। अब यहाँहरूले क्रियापदबाट धातु छुट्याउन जानिसक्नुभयो। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले के सिक्यौँ एकपटक याद गरौँ त। धातु, क्रियामूल र क्रियापदको बारेमा जान्यौँ, होइन त? धातु भनेको मूल शब्द हो जसलाई अर्थ आउने गरी टुक्रा पार्न मिल्दैन। जस्तै पढ्छमा पढ धातु हो, खेल्छमा खेल धातु हो, खान्छमा खा धातु हो, होइन त? त्यसै गरी क्रियामूल भनेको धातुमा नु प्रत्यय जोडेपछि बन्ने शब्द नै क्रियामूल हो। जस्तै पढ भनेको धातु हो, यसमा नु प्रत्यय जोडेर पढ्नु बनिसकेपछि त्यो पढ्नु शब्द क्रियामूल हो। खान्छ क्रियापद हो, यसको धातु खा हो, खामा नु प्रत्यय जोडेर खानु बनाइसकेपछि त्यो चाहिँ क्रियामूल हुन्छ। अनि क्रियापद भनेको वाक्यको अन्तिममा आएर वाक्यलाई पुरा गर्ने शब्द नै क्रियापद हो। यसरी आज हामीले धातु, क्रियामूल र क्रियापद बारे जान्यौँ, क्रियापदका प्रकारहरू बारे पनि जान्यौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? अब म यहाँहरूलाई एउटा गृह कार्य दिन चाहन्छु। आफ्नो कपी र कलम झिकेर फटाफट लेख्न थाल्नुहोस् है त। ल
हेर्नुहोस् त, तल दिएका धातुलाई क्रियामूल र क्रियापद बनाउनुहोस्। यी धातुबाट क्रियामूल बनाउनुहोस्, यिनै धातुबाट क्रियापद बनाउनुहोस्। लेख, पिउ, निदाउ, खेल, हाँस, दि, बस, हेर, रु, यी शब्दहरूबाट। ल फेरि लेख्नुहोस् है। लेख, पिउ, निदाउ, खेल, हाँस, दि, बस, हेर, रु, यी धातु हुन्। अब यी धातुबाट यहाँहरूले क्रियापद बनाउनु पर्ने हुन्छ। ल लेखिहाल्नुभयो नि। ल एदिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मेरा कुराहरूलाई ध्यानपूर्वक सुनेर अनि आवश्यक परेका कुराहरू आफ्नो कपीमा टिपोट गरेर मलाई सहयोग गर्नुभयो। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी भोलिको कक्षामा यसै समयमा श्रीनगर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम टेलिभिजन पाठशालामा फेरि भेट हुने बाचा गर्दै यहाँहरूलाई यहाँबाट बाहिर गइसकेपछि फेरि एकपटक मिची मिची साबुन पानीले हात धुनुहोला, कोरोनालाई भगाउनुहोला भन्दै भोलि यही समयमा फेरि भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।